केडा रुडुडै हिँडे रहेछ सिर्फबाट बजाउँदै रुडुडै राति बिजु पनि गरेछ त्यसले के त्यो थाहा नि पाएन के पाएन भाइ भन्न नि पाएन नि पछाडि गाडीको त भूमि पाएन यहाँ चाहिँ बल जस्तै फुलाउँदै नथ्यो बुल्डु बुल्डु मात्रै भयो यहाँ नै के देख्नु हो क्यामेरा हाल्न मिल्दैन भनेको है यदि हेर्नु नि गाडीको चाहिँ नि टाउको टाउको तपाईको टाउको यहाँ नेर भेटाको रे टाउको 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 यहाँ भेटाको रे अनि गिदी तपाईको हेर्नु यहाँदेखि लगाउनु यहाँबाट भनेको त यो त यता पेटीमै भएको मान्छेले हान्ने चाहिँ क्या ऊ त्यहाँ भएको मान्छे जेब्रा क्रसिङ आमा भानेर त्यहाँबाट हानेको यहाँ तपाईँको यहाँ त्यो गाडी मुनि परेर आएको दर्शमिन यो पोखराको पर्स्याङ चोक हो बेलुका राति 12:51 जाँदा यहाँनिर एउटा भयङ्कर ठुलो दुर्घटना भयो सडकको पेटीमा हिँड्ने र सडकमा थोरै सडकमा मात्रै हिँड्ने दुईजनाको मृत्यु भयो मृत्यु हुनेमा पोखरा 3 बागलुङ घर भई पोखरा 3 नदीपुर बस्ने ढालेन्द्र छन्त्यालको एकजनाको घटनास्थलमै मृत्यु भयो जसको पहिचान खुल्यो उनी 20 वर्षीय हुन् उनलाई 100 मिटर तोप फोर्डको गाडीले लतारेर ल्यायो बिहान उठ्दा घटनास्थलमा रगतै रगत गिदी नै गिदी देखिन्छ फोर्डको एउटा प्राइभेट कारले ठक्कर दिएर प्राइभेट कार चालक बेलुका नै फरार भयो स्थानीयले प्रत्यक्षदर्शीले घटना हुँदा ड्याङ्ग सटर कराएको सुनियो त्यस पछाडि हामीले माथिबाटै हेऱ्यौँ हेर्दा हेर्दा गाडीभित्रबाट दुईजना कता भागे भन्छन् अहिले भर्खरै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख मोहन कुमार थापाको टोली आएर घटनास्थल अवलोकन गरिसकेको छ घटनास्थल हेर्दा जानी जानी हानेको जस्तो देखिन्छ दिदी घर नजिकै हो नाम भन्नु त नाम भनिदिनु न यसरी करा थियो दुर्घटना म त भूकम्प गएको कि भनेर हेर्न निस्केको हो के अरे अनि गाडी पसिराखेको सटरभित्र त माथिको च्यानल गेटको चापी खोल्नु पऱ्यो बाहिरको गेटको चापी खोल्नु पऱ्यो खोज्दा तिनीहरू हामी आउँदा आउँदै भागे के आउँदा आउँदै भागे दुर्घटना गर्ने एकैजना थियो कि कतिजना थियो दुईजनालाई निस्किँदा गाडीकोबाट निस्किँदा देखियो हामी उहाँ माथिकै देखेको के त तल आउँदा भागिसकेका दुईजना थियो गाडीमा अब अर्को त देखेनौँ दुईजना चाहिँ देखेका क्या हामीले दुईजना भन्नाले को दुईजना देख्नुभयो त्यही गाडीभित्रका गाडीभित्र दुईजना थिए कतिजना थिए त देखे हामीले भाग्दा दुईजना देखेँ माथि त के घाइतेहरू जस्तो खोटो खोचो खोचो गर्दै भागेको थियो है उसले चाहिँ उद्धार गर्न लागेन कहाँ उद्धार लगाउन भागिहाल्यो नि उद्धार त पुलिसहरूले अब सबैजना आएर भयो नि के उद्धार गर्ने बिचरा यहाँ थियो क्या लास्ट त यहाँ है उहाँलाई लतार्दै ल्याएर यहाँ ल्याएर खाले बेलुका त्यो शरीरका अङ्गहरू अब अहिले जस्तो टाउकोका केही भागहरू त्यहाँ देखियो गिदीहरू यहाँ देखियो तपाईँहरूले देख्ने बेलामा चाहिँ कस्तो थियो त्यस्तो थियो त्यस्तै थियो है मान्छेले ल्याएर सुताए जस्तो के यसरी ठाडो हेरी है नि कति वर्षको जस्तो छन् मृतकहरू दुईजना खै त होला 24-25 वर्षका हुन् कि त्यस्तै त्यस्तै हो तपाईँ एकजना चाहिँ बाटोमा थियो रोडमा टाढैबाट ल्याएको रहेछ होइन ऊ त्यहाँ माथिबाट पनि त्यो बोलेनी रेस्टुरेन्टबाट सार्दै ल्याएको अरे क्या गाडीले भागेको चाहिँ देख्नुभयो तपाईँहरूले क्लियरली देखेको कति वर्षको जस्तो छन् चालकहरू त्यस्तो त भएन नि राति यहाँ हकमका यो एकदम यस्तो क्या हकानी हो क्या एकदम हस् हुन्छ दिदी तपाईँ बेलुका आउनुभएको थियो 1 बजे नै हो 1 बजे हुनाले 12:13 घटना रहेछ हजुर अनि मलाई चाहिँ बहिनी अस्ति बहिनीले
गाडीमा कति जना थिए कि गाडीमा त थाहा भएन गाडीमा त हामीले केही पनि देखिएन अनि यहाँ चाहिँ एउटा व्यक्ति चाहिँ यहाँ देखिनु भयो एउटा भाइ चाहिँ त्यहाँ उते रोड लिएर हुनुहुन्छ अरे उहाँलाई चाहिँ उठाएर हालिसकेको रहेछ गाडीमा उहाँलाई देखेन यहाँ चाहिँ पौने घन्टातिर उठाउनु भएको बाटोमा हिँडिरहेको दुईजना मध्ये एकजना चाहिँ चिन्नै नसक्ने अवस्थामा थियो अरे कचक कुचुकै थियो अरे टाढो है त्यहाँको भाइले चाहिँ मैले देख्नै पाइनँ है गाडी हालिभ्याएको थियो त्यति व्यक्ति थिएन नि हामी यहाँ अलिअलि हुनुभयो है पुरै केही थिएन कि यस्तो छ कि पुरै चिन्दैन पाँच यहाँबाट मुनतिर पाँचै थिएन बिचरा गाडीले तान्दै ल्याएको रहेछ त अनि प्राइभेट कार यसरी ठाडो थियो कि यस्तो गाडीभित्र त हामी के थियो कसो थियो केही देखिएन गाडी यहाँ थियो दुइटा पाङ्रा तल दुइटा पाङ्रा माथि ठडेर यस्तो त्यासो थियो भनेर उहाँ हामी पछि हेर्दा त चप्पल जुत्ता त उहाँ माथि देख्यो त जिम हाउस अगाडिबाट लत्तारेर ल्याएर रहेछ दिदी त रोडमा पुरै थियो कि मैले खिचेछु दिदीको कसरी आयो यहाँ त सिधा मान्छेले सुता उत्ताने एउटा भाइ चाहिँ बागलुङका हुन अरे तिनी कोरियन भाषा पढ्नु तिनी त बाटामा चुरो खाँदा साथी बनेको भन्थे त्यो भाइहरूले उहाँ चाहिँ को के व्यक्ति मैले चिन्दिनँ भन्थ्यो कि त्यो भाइले त्यो भाइको त छैन तिनीहरू त्यो भाइ पिओसै जस्तो कसरी भेना भन्नु साइनोले भेना पर्ने अरे बिहान भएको 20 वर्षको भाइ अरे कोरियन भाषा पढ्ने यसरी भेना भने हेर त छैन एकचोटि यहाँ ल्याएर यहाँ उठाथ्यो कि उठाएर हालिभ्या रहेछ यहाँको भाइले चाहिँ देखेको यो लास्ट चाहिँ अलिक ढिलो उठाउनु भएको मान्छे यता हिँडिरहेको थिए मान्छे खास व्यक्ति नै थिएनन् पुलिसहरू आउनुभयो होइन त्यो दुईजना मान्छे त्यो मरेको थियो कहाँ मरेको एउटा लास्ट यहाँ थियो अरे उठे सक्नु भयो रहेछ कहाँ हिँडिरहेको थियो यहाँबाट हानेको गाडीले उता उहाँ माथिबाट घुसाएर ल्याएको नि अगाडिबाट हानेर लिएर आएको थियो जुत्ता उसलाई त्यो त्यो दुईजना हिँड्ने दुईजनालाई चिनेका थिए मान्छेहरूले अरूले त्यो भेना भन्ने चाहिँ को हो खास उता गएर सोध्नु कहाँबाट उहाँ मेरो साथी टिभी हर पलको सहयात्री